हेलो गुड मर्निङ गाइज। आज चाहिँ अक्टोबर 7 है, शनिबार। सबै साथीहरूलाई तिमीहरूले साइड जुराएर मोमो पार्टी गरौँ है भनेर भनेको थियौँ होइन। मोमो भनिसकेपछि उनीहरू पनि कहाँ होइन छोडिदिएर मोमो बनाउन। तर मोमो चाहिँ कसलाई चाहिँ बनाउन आउँदैन र चाहिँ खास गरी होइन। म त झन् खतरा हो नि त मोमो बनाउन त होइन। के गाह्रो छ र त्यही पोको पार्ने त हो नि। त्यस्तो भयो नि आफू बनाउन थाल्यो पोकै बन्दैन। अनि अरू साथीहरू थियो हाम्रो टिममा, सबैजना मोमो खतरा खतरा बनाउने के। तपाईँहरूले हेर्दै थाहा पाउनुहुन्छ। देखि मोमो खाइसकेर चाहिँ हामीहरू हानाबी फायरवर्क्स नेपालबाट भर्खर आउँदा नि यो फायरवर्क्स के हो नि इङ्ग्लिस नै आउँदैन क्या फेरि। हानाबी हानाबी आयामा। तर नि अब समुद्रको बिचबाट त्यस्तो फायरवर्क्स फायर आर्ट्स जे भने पनि होइन। अनि हेऱ्यौँ इन्जोय गऱ्यौँ। त्यसपछि उत्तर कोरियाले बम हान्यो क्या हो। हानाबी त्यस्तै त हो नि भनेर सोचेको थियौँ नि, त्योभन्दा अझ रमाइलो भयो है। अनि उमी पनि त्यहीँ, म्युजिकहरू पनि थियो। अनि पानीसँग इन्जोय गऱ्यो राति। भोलि पर्सि हामीहरू सधैँभरि हामी यही उमेरको त हुँदैन नि त। उमेर ढल्किँदै जाँदाखेरि हो हामी पनि त्यस्तो यङ थियौँ नि है। हो हामी पनि रमाइलो गर्थ्यौँ नि है। सधैँ समय र परिस्थिति एउटै हुँदैन नि त। सम्झनाहरूलाई कैद गरेको सम्झनाहरूलाई। ए मेरो साथीहरू आए जस्तो छ। म त्यो साथीहरूलाई वेलकम गर्नु गएको है। वेलकम नमस्ते नमस्ते वेलकम के हो यो मेरो सिङ के ल नल्याउ भनेको त कुकै यहाँ तिनवटा भइसक्यो राख्नु त पानीमा ब्रेड हो भर्खरै बनाएको तिमीहरूको लागि भने टाइमिङ हेरेर यहाँ बस्ने रिकीको के हो त्यो गक हो हामी सबै कुल मान्छेहरू त्यही चिसो छैन तर त्यो बाहेक चाहिँ किचन चाहिँ दामी छ माया। यो अट्याच नै छ नि रेनोभेट गरे कसरी रे भन्नु त सोडा सान फेरि एकचोटि मोमो यो त भाइरल जान्छ त्यसरी लाइभ जानु न लाइभ ए गाइज हामीलाई मोमो बनाउन आएन, सिकाइदिनु ल गोलो भन गोलो चाहियो गोलो एउटा दिन त गोलो होला एउटा बनायो राम्रो त्यो निकाल्नु भन्दा नि यो तान्यो भने सजिलो हुन्छ। ओ माइ गॉड बल पुगेन यता। यहाँ राखिदिन्छ है। उयो गर नि त कस्तो मैले भन्नुपर्ने यहाँ बुझ्यौ बुझ्यौ। फोटो हान्नु नि फोटो ल अहिले त जानु सजिलो पनि छ। अहिले त इन्डियाबाट पनि जानु मिल्छ। पुरै ड्राई भएछ। बटरफ्लाई सँगै त हजुर। अहिले त चन्द्रमा जानलाई धेरै टाढा पनि जानु पर्छ। इन्डिया गयो पुग्छ। है अब त इन्डियाबाट हामी उठ्छौँ भएछ। मैले त यो मसरुमवाला सेटमा बनाएको छु अलिअलि। बाक्कै हेर गएर लास्टमा त
आका यारो उ त्यो चाहिँ पातलवाला रहेछ रिसानले त साँच्चीकै थार गाए जस्तै सुन्यो मेरो त बोली नै त्यस्तो छ के यार पसलमा केही सोध्नु पर्यो भने गाँच्न नहुने अङ्ग्रेजीलाई यसो है घुमाएर नाइज गऱ्यो भने बुझ्दैन जाले रुमालमा मैले अघि युज गरेको थिएँ यो त म डबल पो गरेर रहेछ त म त यस्तो बाक्लो रहेछ यो भन्ने ठान राखेँ अघि न धेरै पातलवाला पातलो हुन्छ नि हो यस्तो लास्ट पातलो रहेछ कि पर्दैन मलाई त्यही भएर हाम्रो त्यो तलको त मोटो छ अर्को चाहिँ साइज त्यो चाहिँ मोटो छ ए मोटोवाला रहेछ नि अनि ट्राई गरौँ भनेर कुन चाहिँ कस्तो हुँदो रहेछ भनेर डिस्काउन्टमा नि देखेँ तर यस्तो मोमो बनाउनलाई चाहिँ कहीँ जानु छैन भने चाहिँ रमाइलो है रमाइलो टाइम पास। जे प्रतिभा छ समिता बिस्तारै गर्ने हिँड्नुहोस् पर्फेक्ट मोमो राम्रो भयो राम्रो भयो है त्यस्तो त्यो लास्टमा राम्रो बन्दै आयो प्र्याक्टिस है प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट हुने यही अब त्यो चाहिँ वुमेनको लागि चाहिँ जन्मजातै सिकेर आउँछन् र नभए सिक्दैनन् कहिले पनि जेरो अर वान हो जेरो अहिले त वुमनलाई भन्दा मेनलाई नै खतरा बन्न आउँछ क्या सेभ माथिल्लो स्तरमा काम गर्नेहरू त केटाहरू त छ केटीहरू छ र सब केटाहरू आई मिन अलि खतरा कुकहरू यताउता त्यही त मलाई त्यो अचम्म लाग्छ घरमा सबै केटीहरूले युजली काम गरेर हुन्छ अनि कुकहरू हेर्यो भने केटा सब केटाकेटा त्यो के भन्ने अब त्यो खास केटीहरू अलि नजान्ने होला क्या त्यो अलि अझै केटीहरूमा डेभलप भएको छैन होला क्या त्यहाँसम्म जानु प्रेसरमा काम गर्नु गाह्रो हुन्छ आजकल प्रेसरमा आज भोलि त्यो तपाईँहरूले नेपालमा पनि त्यो सन्तोष शाहलाई चिन्नुहुन्छ सेफ सन्तोष हो त्यो के अरे उसले प्रोग्राम ल्याएको छ नि एउटा मास्टर सेफ नेपाल त्यहाँ चाहिँ केटीहरू एकदम गर्छ है केटाहरू भन्दा बढी है उनीहरूले समेट्न खोजेको त्यस्तै बनाउन खोजे उनीहरूले है केटीहरू जहिले पछि हाम्रो घरतिर नि अनि भोज भतेर भयो भने चाहिँ केटाहरूले बनाउँछ है सबै केटाहरू हुन्छ नि त हो हाम्रोतिर पनि त भोज बजारमा खाना ठुल्ठुलो त्यो धेरैलाई पकाउँदाखेरि केटैहरू हो क्या घरमा नर्मली काम गर्ने केटीहरू तर मेन त्यस्तो भोज भतेर गर्नु पर्यो धेरैलाई बनाउनु पर्यो भने केटाहरू लाग्छन् त्यो पहिलेदेखि प्र्याक्टिस हो त्यस्तो मात्र केटीहरू हाम्रो ड्याडीले पो बनाउनुहुन्थ्यो पहिला घरमा कि सबै थुप्रो सेलरोटी पनि ड्याडीले बनाउनुहुन्थ्यो मम्मीले त्यति आउँदैन होइन अनि ड्याडीले बनाउनुहुन्थ्यो कि मेरो दोलखा जिरी थाहा छ जिरी जिरी भने त यता पूर्वतिर होइन र पूर्वतिरै हो तर एभरेस्ट बेस क्याम्प जाने बाटो पहिला चाहिँ थियो अब अहिले त छैन पहिला चाहिँ अब त्यहीँबाट हिँडेर जान्थ्यो नि त अहिले त लुक्ला सिरी जान्छ नि त प्लेनमा पहिला चाहिँ त्यो मूलधार के भन्थ्यो 7 दिनमा 7 डेजमा चाहिँ बल्ल एभरेस्ट स्विजरल्यान्ड भनेर चाहिँ नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई खतरा हुन्छ समिता म्याम यो सिङ्गरको नाम चिन्नुहोस् सक्सेस सिङ्गर गाह्रो त्यसको एउटा इन्डियन सिङ्गर श्रेया घोषाल पर्फेक्ट केटाको मनैमा छापेछ आज गर न मेरो दिमाग चाहिँ उल्टो चल्दो रहेछ कि मेरो साथीले अस्ति बनाउनु सिकाउँदाखेरि चाहिँ उल्टो डिरेक्सनबाट बनाएको थिएँ म चाहिँ उल्टो डिरेक्सनबाट बनाउँछु चल्दो रहेछ भने अब
सोध्दा जस्तो चल्यो भए भयो अरे वाह यो नयाँ डिजाइन आयो नि त ल यस्तो हुन्छ यही त हो नि यो के मुभीको गीत हो कि के हो यो होइन त्यो बजारहरूले त्यो हाम्रो बजारहरूको गीत के अलार्मको बजाएर थियो मैले 4 बजे किन अलार्म मैले अस्ति बिहानको 4 बजे भएर साँझको राखी मैले अस्ति अफिस टाइममा सुत्दा बेला अलार्म लगाएर सुत्दा थिएँ त्यही भएर अझै अल्दा रहेछ रोज जस्तो मनाउँदै चाहिँ कसैले सक्सेसले बनाउनुहुन्छ केटीले आएको पनि होइन खाइदेऊ न खाइदेऊ तातो पानी खाने हो पिउँदिऊ पिउने हो मजाले म हल्दी पानी बनाउँछु यसमा चाहिँ पानी चाहिन्छ नि पानी भएन पानी भने खाने हो त्यस्तो त्यस्तो मात्र खाने रे म त अहिले केही पनि खानु सक्छ पर्दैन कहिले खाने हो तातो पानी गोलो बनाउँछु म खान्छु तपाईहरु मलाई चाहिँ कसैले सोधेन ए सक्सेस हजुर घरलाई कहाँ सोध्छ त नि बिर्सेको अन्त बी सक्सेस एबाट सक्सेस हुँदैन नि यसबाट आउँछ सक्सेस सक्सेस त एन पो हो त नि एन्ड घरको मान्छे कसै सोध्छ रे नजको सक्सेस एन हो रे हैन सक्सेस त एन हो नि ए सक्सेस एन हो मलाई थाहा छ विजय त हो नि तिम्रो नराम्रो विजय हो भन्नु पाए मलाई थाहा छैन भन्नु हुँदैन हुन्छ भन्नु हुँदैन भन्नु हुँदैन भन्नु हुँदैन मात्र मलाई थाहा छ कसले मैले त बिर्से राम्रो छ सर देखाएको कहिले बनाएको जीवोपी हो आहा हुनु छ ल जस्तो भयो नि बनाइदियो अब सक्यो ओ माय गॉड सेफाली बाफ रे सेफाली हो त्यो त्यो करन्जी जस्तो भयो नि त हाम्रो करन्जी करन्जीको डिजाइन करन्जी के करन्जी मेरो नि एउटा डिस्टिङ्क्ट लुक जानु पर्यो नि त सेम बनाउनु भएन यही डिजाइन सबैको फरक फरक हुनु पर्यो नि त अहिले कसले बनाएको भनेर थाहा हुँदैन करन्जी करन्जी हेर्नु न जुन करन्जी जस्तो छ त्यही एकचोटि हामीले चाइनिजहरूलाई बोलाएको थियो कि रुममा है कस्तो यसले खतरा गर्दा बनाइदिएको है उनीहरूले त है हो अम्मा यस्तो राम्रो लभ वाला हुन्छ नि कस्तो कस्तो यो के भयो ओ माय गॉड कस्तो यो त बेच्दा नि पुग्छ के हो इङ्ग्लिसमा ओ माई गड भन्छ बेच्दा नि पुग्छ नेपालीमा किन हे मेरो भगवान भन्दैन हे भगवान भन्छ नि त्यही त हे भगवान मात्र भन्छ हे मेरो भगवान किन त नेपालीहरु स्वार्थी नभएर सबैको भगवान सबैको आफ्नो नभनेको एकचोटि है म के अरे पसलमा गएको थिएँ अनि भूकम्प आएको होइन अनि एकजना हजुरआमा राम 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 भन्छ है म त्यतिखेर हे भएछ भूकम्पले हल्लाएको नि थाहा थिएन मलाई फर्स्ट टाइम नेपालमा? हजुर थाहा पनि पाउनु भएन होइन के मलाई भूकम्प गर्नु भएको थिएन अनि फर्स्ट टाइम हो नि तपाईँ त भयङ्कर सेन्सिटिभ छु भन्नु भयो नि त कि होइन कि किन यो हल्लियो भनेर पनि याद छैन कि भूकम्प त यसरी हल्लिन्छ भनेर पनि वाइल्ड एक्सपिरियन्स भएर फर्स्ट टाइम भएको बच्चामै होला हेरेको भएको त्यो ठुलो भूकम्प जानुभन्दा अगाडिको थियो कि सानो सानो जान्छ गइरहन्छ 2016 मा आउनु आएको भन्नु हैन 15 मा 15 मा सम्झनाले भूकम्प 15 मा त आएको भने जापान आएको चाहिँ हजुर 15 मा भूकम्प आइसकेपछि आएको म भूकम्पले त्यतिखेर एकदम बिजोक अवस्था छोडेर आएको जतासुकै घर लडिरहेको थियो कस्तो ए त्यो भएर ढिला भएको थियो हजुर यो तपाईँको उसको प्रोसेसको सपिङहरू गर्नु नपाएर अनि अब उता न्यु रोडतिर सपिङ गर्न जाने है ड्रेसहरू ल्याउनुलाई यो कल्चरल ड्रेस लिन नपाएर हुन्छ त यार यो हाई गाइस खै कता मराठीमा एकदम मिठो भयो भन्नाले मराठी भाषामा चांगला झाला है चांगला झाला है हं चांगला झाला है चांगला झाला है त्यस्तो फेरि चाहिँ भन्नु त मिठो है झाला चांगला झाला है चांगला भनेको खतरा चांगला झाला मिठो सबैले यो याद गर्ने अनि पछि मोमो खाएपछि नमिठो भयो नि भन्ने अब उम्दा नेक्स्ट लेभल फिनिस गरिदिन्छ गर्दैन गर्दा के त्यो साथै यही प्रेममा हाल्दा भइहाल्यो
बाई बाई चियर्स ह्याप्पी दसैँ मोमो पार्टी उल्लियो रहेछ इतादाकिमास उल्लियो के जस्तै छ यसमा नट पनि हाल्यो यसमा ए मैले होइन वा हाल्यो होला बदाम बदाम मैले यसमा चाहिँ हाल्यो के यसमा तपाईँले सुपमा चाहिँ हो सुप मात्रै रहेछ चटनी रास्ते सब ठाक्क भएको कडा नारायणको दिएर एउटा प्लेटमा मोमो राखिदेऊ न प्लेट छैन एउटा उयो त्यो भाँडामा मोमो राख्नु न केमा चटनीको भाँडा तल राख्नु त्यो उसमा त्यसमा सबै मोमो हाल्नु ट्रेमा मोमो राखिदियो अनि यसमा फेरि डिटेल गरेर पठाइदिनु त्यो पिसहरू निकाल्न पनि सजिलो भयो नगर पानी भएको मान्छे हाग्नुमै हात हाल्यो नि फरक पर्दैन भान्सारहरूलाई आगो बोल्छ हो नगर कि मै मलाई तातो भएको छैन के त्यही भएर बनाए क्यामेरा अन भयो भन्दैमा हिरो बन्नुपर्छ बिस्तारै देखो मलाई गाह्रो भयो डाइलग है ल केटो थाहा भइहाल्यो केको लागि स्टर्म दिएको भने थाहा भइहाल्यो नि एउटा तातो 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 पर्दैन के हातिलो तातो यो त ओहो सक्सेसले बनाएको आएछ त सक्सेस तिमीले बनाएको मैले चाख्नु है यो मरे तातो छोडे त तिम्रो नुनको कमी रहेछ नि त प्रेसर तानी निकालो बिस्तारै निकालो सबै पार्नु वाउ त्यो पाक गऱ्यो भने भित्रको जुसी जान्छ है लास्टै भयो लाग्यो होइन के हुन्छ तेल भयो कस्तो छ मोमो दामी भने ए अघि सिकाएको होइन तपाईँलाई होइन झाला कस्तो छ साँच्ची मैले त खानु पनि पाएको छैन किरा वसरै चुकेर खाला खाइ होला तिमी खानु थाल सी आई टोल्ड यु पहिला हाल्नु पर्यो नि नट फङ्सनिङ छौ घन्टे आयो 10 मिनट फ्री ओइल नहालेको हुन्छ सक्सेस हजुर ओइल अहिले अब छैन लास्ट टाइमको होला मैं उल्टो पल्टा है सब सबै तल ल म बसेँ है म त झोलदान लाग्यो भन्दा झोलवाला अलि उ छ झोल के? दामी यो मलाई थाहा थियो कि होइन? बच्चादेखि साथी बनाएको त्यही भएर आज तारिफ गरोस् भनेर होइन झोलवाला चाहिँ त्यो उ जस्तो अलि खट्टो खट्टो पनि छ होइन अलि अनि उ के त्यो हामी पानीपुरीसँग खान्छौँ नि त्यस्तो टाइपको झोल क्या हल्का त्यो टेस्ट पनि आइरहेको तर मिठो चाहिँ चटनी छ है मिठो होइन, मिठो छ। चटनी यो अचार मैले नुन नहाले पनि हुँदैन अघि नै गर्नु सक्छु त्यो त सही नुन गएको थिएन हो मेरो मम्मीले कस्तो होइन मैले मिलाउनु एडजस्ट गर्न बाँकी छ नि त पानी खानु पऱ्यो अझै नुन कम छ यो चटनी खायो भने त यो उसमा है झोलमा है कमी मिलिरहेको क्या त्यो बढी नुन छ यसमा कमी त्यही भएर यस्तो मिक्स गरेर खायो मिठो हुन्छ त्यही भएर मिक्स गरेर के दिनु त्यो दुध कसले बनाऊ होला हुन्छ यो मैले बनाएको मैले मिस्टेक मजाले सबै मिलेछ कोरे कोरे बनाउनलाई दिएको दिएको। मैले बनाएन कि सरी सरी अहिले पछि गरौँला नि त होइन त्यो पनि चल्छ नचल्ने होइन होइन तर कहिले त्यही चाहिँ गर्नै पर्दैन हो सडक खान्छ अल्छी गऱ्यो भन्ने कुरा अझै गरे अझै गरे अनि सकिन्छ जाँदैन त्यो रेडी गरेर दिएको मसला उसले मलाई त्यो बनाउनु भनेको मैले ल उसले बनाएको चटनी
दामी छ त्यो गम खाने हैन नि त चोपेर खाने हो त्यो अलि नुन बढ्यो है सक्सेस बनायो भने यसमा मैले बनाएकोमा अलि नुन बढी यसमा नुन कम सक्सेस यो त फेरि फ्राई गर्नु पर्ला जस्तो लाग्यो यो फेरि फ्राई गर्नु पर्ला जस्तो भएन सरक करेको मा मोमो त त्यो खाली भइसक्यो त्यही भने खै म खै त म खाल्छु नि त है आइ दोजो अब निको नेक्स्ट गर्नु निको निको जापान मुसमुसा हान्न मुसु मुसु ओके एक खाइ बदामे म एक खाइ म एक खाइ तिम्रो पनि त्यस्तो चलन छ ठिक छ हाम्रोतिर एक थरी दिनु हुँदैन हाम्रो त्यही भन्छ है सबैतिर नेपालभरि त म पछि छु अनि गयो एकचोटि खानु नहुने नेपालीहरूको कोर हो अति देव बाबाको मलाई तातो हाल्दिउ न यो तातो छ यो हो हैन यो तातो हैन अहिले ल्याप एउटा एक कप एक खाइराख्यो सम्झना चोक नै हिजो तातो एक खाइ के हार्डो हो यो भाइजो गरे मै खाइ यसोडा किसान राख्नु दुईले बाइबल म्याडम छ एउटा क्लास उता मलाई पुग्छ मलाई त्यो सम्झाइयो सम्झना पुसना सलललल मैले आज हजुर आउनुहुन्छ भनेर पूजा आरतीलाई रेडी भएर बस भनेको तर आएन आज त हामीले गर्न बिर्स्यो कि आज पनि तर हामीले उसलाई सम्झना सम्झाएर बोलाएको सम्झना गरेका छौँ हामीले भक्ति गरेको मेरो बुढी भक्ति भने के भने के अरे इमी छ नि त मिनिङ छ नि त भक्तिको पनि है केही चिज पाउनलाई भक्ति गर्नुपर्छ है भक्ति भनेको के मैले हुन्छ त्यही गरेर बिहे गरेँ अनि त्यही भने यस्तो वेटिङ के भन्छ भक्ति भनेको केही चिज गर्नलाई Devotion. भक्त बन्नुपर्छ भक्ति गर्नु। डिभोटेड हुनु क्या भक्ति गर्नु डिभोसन गर्नु त्यो पासवर्ड ठुलो लाग्छ स्याहार त्यो कुरा पनि जे कुरा पनि भक्ति पर्छ जस्तो हुन्छ हैन म कुबेर नाम भएर कुबेर जस्तो छैन भक्ति नाम कुबेर भएर भएन। भक्ति कुबेर त खतरा लाग्छ कुबेरको धन धनको राजा भन्छ तर म चाहिँ धनको राजा सम्झना भएर मेमोरीमा खराब पनि हुनसक्छ होइन नाम सम्झना त सम्झिन के आउँदैन बरु बिर्सना भयो सबैको उल्टो उल्टो नाम हुन्छ त्यही भएर बिर्सनाहरूले नाम गरेर राख्नु है छ नि त्यो हुनसक्छ बिर्सना बिर्सना नाम छ भनेपछि नबिर्सोस् भनेर बिर्सना त थाहा भएन तर तिर्सना चाहिँ छ तिर्सना पनि हुन्छ बिर्सना नि हुन्छ एकजना है हाम्रो गाउँमा एकजना फुपू पढ्ने के गाउँको फुपूको नाम चिनीमाया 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 त हुन्छ धन्यवाद नेवारी के हो है सुगर मारी सुगर मारी भने जस्तो भयो बाहुन हो छेत्री बाहुन हो तर चिनीमाया क्या नेवारहरूमा चिनी बाबु त्यसो नि हुन्छ त्यही त चिनी बाबु हुन्छ हो सुने मेथी हैन त्यसको नाम मेतिन्छ मेति त भोट नै बन्ने रहेछ नुकुमारी पनि हुन्छ घिउकुमारी चाहिँ सुनेको छु नुनमाया पनि हुन्छ नुनुमाया सानो माया त सुनेको छु नुन माया चाहिँ पहिलो थियो होइन क्या मलाई यस्तो लाग्यो यो जमानामा त यस्तो मोडर्न नामहरू थाहा छैन नि त होइन वरिपरि जे छ त्यसको नाम मोडर्न नाम राखेर रहेछ क्या चिनी माया होइन नुनमाया घिउकुमारी घिउकुमारी चाहिँ पढ्दै लाग्यो नि त त्यसले पर्दा लाग्यो कि खिचेन के हो के ल्याप्स हो ल्याप्स होइन बिहा हो तपाईँ त कम्प्युटरको आएको आयो मेरो यस्तो भात खाइदिरहेको थियो क्या मोमो होइन यो कसले खाने हो खानु भन्दा जातपातमा पनि एकदम गाह्रो हुने गयो लाग्दिएको होला कि कोही नबोल चुप्प ला भयो मैले दुई भयो खुस बुढी मलाई चम्चा देऊ
ए सक्यो उहाँहरूलाई त गोल्डन चम्चा आएछ त कहाँबाट गोल्ड सुनेको भर्खर बिहे गरेको भन्दा भर्खर बिहे गरेकोहरूलाई सुनको सुनको चम्चा तपाईँले बालाउँछ अब सुनमा खाएर बस्नुहुन्छ त्यो भयो होला त्यो बन्द किन फुटेज भयो किन के बोल्नु छ क्यामेरा बाहिरको भन्नाले सकेर उता खाना बिग्रिनुपर्छ मेरो ब्याट्री ल हो नि है ब्याट्री मेरो सिटाइप कार्ड छ बरु मेरो हाल्नु छ हालेको ए तिम्रो युएसबी टाइममा राख्न बिर्सेँ सी सम्झना के छ हालखबर तिमी पनि मोमो खाएर मोमो खायो मोमो खायो पैसा खात त त्यस बच्चीसम्म अबे आइ कडा है भन्दैन कस्तो भयो मिठो भयो मिठो भयो के अरे मैथलीमा होइन के अरे मराठीमा टाइममा मेरोमा राखेको थियो नेपाली चट्नीको म इमा दोगा तत्तेरो त कार जीवनगा खावा मिसेना मिसेना आज खाना आज खासी देशका रिकेश सान आज खासी देशका आज कति देश कस्तो राम्रो देखेको नि अब त यहाँ हेर्नु न्यू कपालहरू मेरो फोटो पनि त अब म बाई बाई मिन्ना बाई बाई दोको इकुनो Enoshima ikimasu. no Enoshima ikimasu. Minasan kite kudasai. Kyou wa hanabi aru sou desu ne. गाइस हामीहरू चाहिँ आज घरमै मोमो पार्टी त्यसपछि चाहिँ अहिले यसो घरबाट नजिकको एनोसिमातिर जाउँ कि भनेर हिँडेको त्यहाँ हाम्रा 3 जना ब्रदरहरू हुनुहुन्छ यता दुईटी ब्युटिफुल सिस्टर टु अब मलाई चाहिँ अलि देखाउन मिलेन ब्युटिफुल इभिनिङ ब्युटिफुल लेडिज अब के भन्ने भन्नु त हामीहरू हजुरहरू पनि आउनुहोस् है कस्तो चाहिँ टाइम मिल्छ होइन यो खास भिडियो हो दोगा दोगा तोते मास हस् ओके ओके एडिट गर्छु रियल भोइस चाहिँ खासै हाल्दिनँ म कस्तो राम्रो देखेछ नि त है यहाँहरू त इभिनिङमा गिरिगिरीमा पुग्दो रहेछ त्यही हो यो त उता गएर सक्सेस 2 3 4 अलि ढोका लाग्छ जाउँ राम्रो छ हो हिँड एनोसिमा त हिँड जाऊ हिँड अगाडि हिँड
बेलुका त्यो लाइट पऱ्यो भने चाहिँ उज्यालो राखन म आउँछ मेरो वरिपरि क्यान्डल देखाएर जुत्ता भिज्छ है यहाँबाट उता चाहिँ राम्रो आउँदो रहेछ पछाडि रिकेश नि डान्स गर्नु न म खिचिदिन्छु ल त्यो म्युजिकमा अरे भाई लोग यहाँ पे डेटिंग बसना मना है अरे बाबू हम डेटिंग नहीं बैठा है हम इधर ट्रेनिंग दे रहा है इधर वॉलपेपर कैसे रखते हैं आईफोन में बोल के भयो यस्तै गर न दुईजनाले राम्रो छ ल कपाल मिलाइदिने यसरी अलि राम्रोसँग म भिडियो खराब भएर भिडियो भइरहेछ नर्मल भयो ब्याग चाहिन्छ तिमीलाई ब्याक साइड हेर चल 3 2 1 मान्छे कोही छ भनेर हेर्ने ब्याग चाहिँ 3 2 1 एकैचोटि हिट गरेर हाल्नु मिल्छ रेडी 1 2 3 Let's go. जाऊ माया भिडियो खिच्दैछ सम्झना जाऊ ल उताबाट अगाडिबाट छिर जाऊ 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 माया जाऊ जाऊ The next station is Jona. तिमी आएन ओदा के छ त राम्रोसँग लाग्यो भेटेर फेरि पनि भेट्दै गरौँ ल रमाइलो अब अघि